नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। 5 दलीय गठबन्धनको देउबा सरकारले न्यूनतम साझा कार्यक्रमको मस्यौदा त तयार गर्यो, तर पनि अन्योलता अझै छ। मन्त्री परिषद विस्तार कहिले गर्छ यो सरकार? त्यस्तै गरी नेपाली कांग्रेसको महाधिवेशन तोकिएको मितिमा नहुने भएपछि संस्थापन इतरबाट विशेष महाधिवेशनका लागि भए पनि दबाब बढ्दै गएको छ। उता संस्थापन पक्षको विरोध हुँदाहुँदै पनि नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले आफू निकट केन्द्रीय कमिटीको बैठक राख्दै केपी शर्मा ओली विश्वास गर्न लायक पात्र नभएको चित्रित गरे। ओलीका व्यवहार र अभिव्यक्तिले पार्टी एकता हुने सम्भावना नभए पनि पार्टी एकता जोगाउन अन्तिमसम्म प्रयास गर्ने बैठकको निष्कर्ष छ। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहहरूले असार 10 भित्रै बजेट ल्याइसक्नुपर्ने हो, तर देशभरका 75 भन्दा बढी स्थानीय निकायहरूले अझै बजेट तथा कार्यक्रम प्रस्तुत गर्न सकेका छैनन्। यो सँगै कोरोना अपडेट, स्पोर्ट्स, इन्टरनेशनल र जिल्ला न्युजहरू पनि आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौं। अब प्राइम टाइम न्युजका हेडलाइन्स। एमाले एकताका लागि माधव पक्षले ओली पक्षलाई दियो 3 दिनको समय र महाधिवेशनको प्रक्रिया रोक्न माग। कांग्रेसमा पौडेल पक्षले माग्यो विशेष महाधिवेशन। यो कार्य समितिको वैधानिकता सकिन्छ। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आह्वानमा सत्ता पक्षको आपत्ति। मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव संविधान विपरीत भएको एमालेको दावी। पछिल्लो 24 घण्टामा थप 3938 जनामा कोरोना संक्रमण पुष्टि, 37 जनाको मृत्यु। भदौबाट संक्रमणको दर घट्ने सरकारको प्रक्षेपण। संवैधानिक व्यवस्था अनुसार असार 10 भित्र देशभरका 75 स्थानीय तहले बजेट ल्याउन सकेनन्। अत्यावश्यक सेवा प्रभावित। र आगामी सेप्टेम्बरमा नेपालले ओमान र अमेरिकासँग एक दिवसीय त्रिकोणात्मक सिरिज खेल्ने। 19 क्रिकेट खेलाडी बन्द प्रशिक्षणमा। हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेको वरिष्ठ नेता माधव नेपाल पक्षले सम्मानजनक पार्टी एकताका लागि अध्यक्ष केपी शर्मा ओलीलाई साउन 24 गतेसम्मको समय दिने भएको छ। एमालेको असन्तुष्ट पक्षको बैठकले पार्टी एकता बचाउन अन्तिमसम्म प्रयास जारी राख्ने निष्कर्ष निकाल्दै केही दिन अझै पर्खने निष्कर्ष निकालेको हो। एक रिपोर्ट। संस्थापन समूहको आपत्तिका बीच पनि नेता नेपाल पक्षको केन्द्रीय कमिटीको बैठक बुद्धनगर स्थित एक पार्टी प्यालेसमा बस्यो। नेपाल समूहको बैठक बस्ने थाहा पाएपछि एमाले कार्यालय सचिव शेरबहादुर तामाङले विज्ञप्ति नै जारी गरेर सो बैठक अनधिकृत भएकाले पार्टी विधान विपरीतको गतिविधिमा संलग्न नहुन चेतावनी दिएका थिए। तर एमाले केन्द्रीय कार्यालयको त्यस्तो विज्ञप्तिले पनि नेपाल समूहको बैठक रोकिएन। बैठकमा नेता नेपालले एमाले विवाद समाधान गरेर अन्तिमसम्म पनि पार्टी एकताका लागि प्रयास जारी राख्ने, तर पार्टी एकताका लागि ओलीका नजिकका मानिस नै बाधक रहेको भन्दै पार्टी एकता सम्मानजनक हुनुपर्ने निष्कर्ष सुनाएका थिए। बैठकले पार्टी एकताका लागि महाधिवेशनको सबै प्रक्रिया रोक्न माग गर्ने निर्णय पनि गरेको छ। 10 बुँदे सहमतिमा नि केही कुरा उल्लेख छन् र प्रष्ट रूपमा हाम्रो तर्फबाट वार्ताको संयोजक भीम रावलजीले यो सदस्यता नवीकरण गर्ने लगायत यो सबै कुरा एकताको प्रक्रिया टुङ्गिसकेपछि जेठ 2 को कमिटीको बैठक बसिसकेपछि त्यसपछि गर्ने हो। अहिले यी कामहरूलाई स्थगित गर्नुहोस् भनेर उहाँले यता हाम्रो तर्फबाट उता भन्नुभएको छ। वार्ता टोलीको साथीहरूलाई पनि भन्नुभएको छ, महासचिव ईश्वर पोखरेललाई पनि भन्नुभएको छ र त्यस सम्बन्धमा उहाँहरूले सकारात्मक पाइला चाल्नुहुनेछ भन्ने जवाफ पाएका छौँ। बैठकमा नेता नेपालपछि 10 बुँदे सहमति जुटाउने कार्यदलमा नेपाल पक्षका तर्फबाट संयोजक रहेका भीम रावलले 10 बुँदे सहमतिको बारेमा जानकारी गराएका थिए। रावलले 10 बुँदे सहमतिले पार्टी एकताको आधार तयार गरेको भन्दै यसलाई सामान्य रूपमा नलिन पनि आग्रह गरे। ओलीलाई जेठ 2 मा फर्काउन 10 बुँदे गरिएको भन्दै उनले यसमा टेकेर पार्टी एकताबद्ध हुनुपर्ने र विभाजनमा जान नहुने धारणा राखेका थिए। तर नेता नेपालको पक्षमा सम्मानजनक एकता नभए नयाँ पार्टी बनाएर जानुपर्ने मत पनि बलियो छ। नेकपा एमालेलाई मिल्न नदिने पोजिसनमा त्यो पक्षमा त्यो मनोविज्ञानमा पुगिसक्नु भएको छ।
र उहाँले डिक्लेयर नगर्दासम्म हामीले पनि अर्को पार्टी निर्माण गर्नुपर्छ भन्ने लागेको छैन। जब उहाँले डिक्लेयर गर्नुहुन्छ त्यसबेला हामीले धेरै जुन छ सबै कानुनी प्रावधानसहित त्यसलाई मध्यनजर गरेर अर्को पार्टी निर्माण गर्नुपर्छ भन्ने ठाउँमा पनि पुग्छौँ र उनी अर्को पार्टी नबनाउँदासम्म हामीले नेकपा एमालेबाटै आफ्ना गतिविधिहरू आफ्ना क्रियाकलापहरू सबै अगाडि बढाउँछौँ। अध्यक्ष ओलीको अध्यक्षतामा साउन 17 मा बसेको स्थायी कमिटी बैठकले भदौ 27 र 28 गते विधान महाधिवेशन र असोजको पहिलो साताबाट पार्टीको वडा तहको अधिवेशन सुरु गर्ने निर्णय गरेको थियो। साउन 24 गतेसम्म नेपाल समूहको माग ओलीले सम्बोधन गरेर पार्टी एकता बचाउलान् वा माग पूरा नभए पनि नेपाल समूह घुर्की र चेतावनी दिएर एमालेमै रहिरहला, त्यो भने भविष्यले नै बताउनेछ। कांग्रेसको 14औं महाधिवेशनको विषयमा संस्थापन पक्ष र पौडेल पक्षका अलग अलग छलफल निरन्तर चल्ने गरेको छ। तर महाधिवेशनमा संस्थापन क्रियाशील सदस्यता विवाद पनि नटुङ्गाउने र नयाँ तालिका पनि प्रकाशन नगरेपछि संस्थापन इतर पक्षले पार्टीको वैधानिकता जोगाउन विशेष महाधिवेशनको प्रस्ताव गरेको छ। एक रिपोर्ट। बिहीबार प्रकाशमान सिंहको निजी निवास चाक्सीबारीमा बसेको रामचन्द्र पौडेल पक्षको भेलाले पार्टीको वैधानिकता जोगाउन विशेष महाधिवेशन गर्न प्रस्ताव गरेको छ। निर्वाचन समितिको कार्यतालिका अनुसार प्रक्रियागत रूपमा महाधिवेशन नहुने भएपछि इतर पक्षले यस्तो प्रस्ताव राखेको हो। संस्थापन पक्षले क्रियाशील सदस्यता विवाद पनि मिलाउन नसकेको, नयाँ तालिकाको पनि प्रकाशन गर्न नसकेको र महाधिवेशनको अन्योलता बढाएपछि पौडेल पक्षले पार्टी वैधानिकता जोगाउन विशेष महाधिवेशन गर्ने प्रस्ताव गरेको हो। प्रक्रिया पुर्याएर यही महाधिवेशन सम्पन्न गर्नलाई 1-2 महिना 2 महिना केही दिन लाग्छ भने कति दिन लाग्छ त्यसको लागि एउटा टेम्पररी व्यवस्था हैन, एउटा अस्थायी व्यवस्था चाहिँ गर्न सकिन्छ कि भन्ने मात्रै कुरा हो। तर संस्थापन पक्ष भने विशेष महाधिवेशनको प्रस्ताव स्वीकार्ने पक्षमा छैन। बरु भदौ 16 मा निर्वाचनको प्रक्रिया थालेर ओडादेखि नै महाधिवेशन गर्ने रणनीतिमा देखिएको छ। संस्थापन पक्षको रणनीति पौडेल पक्षले मान्ने छाँटकाँट देखिएको छैन। भदौ 23 गतेपछि अहिलेको कार्य समितिको समेत वैधानिकता सकिने भएकाले अहिलेको कार्य समिति मान्य नहुने संस्थापन इतरको अडान छ। विशेष महाधिवेशन भने त कुनै उपाय नभएको खण्डलाई मात्रै भनेको कुरा हो। यो विशेष महाधिवेशन कुनै रहर होइन हाम्रो हैन। यदि पार्टीको यो चाहिँ भदौको 23 गतेसम्म नयाँ कार्य समिति आएन भने हैन, यो कार्य समितिको वैधानिकता सकिन्छ, त्यसपछि पार्टीको वैधानिकता नै सङ्कटमा पर्छ। क्रियाशील सदस्यता छानबिन समितिले बुझाइसकेको प्रतिवेदन नै पौडेल पक्षले स्वीकार गरेको छैन। कांग्रेसको विधान तथा केन्द्रीय समितिको निर्णय अनुसार क्रियाशील सदस्यता ओडाको सिफारिसबाट आउनुपर्नेमा सिधै आएकाले प्रतिवेदन मान्न तयार नभएको दाबी गरेको छ। कांग्रेसका अघिल्लो महाधिवेशनका महासमिति प्रतिनिधि मार्फत केन्द्रको निर्वाचन छान्नु नै विशेष महाधिवेशन हो। ओडा तहमा क्रियाशील सदस्यता विवाद भएकाले पुरानो महाधिवेशन प्रतिनिधि मार्फत अधिवेशन गरी पार्टीको वैधानिकता जोगाउने मुख्य उद्देश्य हो। विधानले पार्टीको केन्द्रीय समितिको समय अवधि तोकेको, तर महाधिवेशन प्रतिनिधिको कार्यकाल नतोकेकाले पनि पार्टीको वैधानिकताको सङ्कट जोगाउन कांग्रेसले यो अस्त्र प्रयोग गर्न सक्ने देखिएको छ। न्यूज 24 को लागि क्यामेरामा विनोद बजगाईका साथमा टिभी जर्नालिस्ट पुष्पा शर्माको रिपोर्ट। मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि लुम्बिनी प्रदेशसभा विशेष अधिवेशन आह्वान गरिएको छ। प्रदेशसभा सचिवालयले आज सूचना जारी गर्दै प्रदेश प्रमुख अमिक शेरचनबाट साउन 27 गतेका लागि विशेष अधिवेशन आह्वान भएको जनाएको छ। साउन 18 गते नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 34 सांसदले मुख्यमन्त्री पोखरेल विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता गराएका थिए। उनीहरूले उक्त अविश्वास प्रस्तावमाथि छलफल गर्न प्रदेशसभाको विशेष अधिवेशन पनि बोलाउन प्रदेश प्रमुख समक्ष माग गरेका थिए। यता अधिवेशन आह्वान भएपछि एमाले लुम्बिनी प्रदेश संसदीय दलले आपत्ति जनाएको छ। एमाले संसदीय दलले संविधानको धारा 168(1) अनुसार गठन भएको एकल बहुमतको सरकार विरुद्ध 2 वर्ष नपुग्दै अविश्वास प्रस्ताव दर्ता गर्न नमिल्ने जिकिर गर्दै अधिवेशनबारे पार्टीमा थप छलफल र परामर्श गर्ने जनाएको छ।
लुम्बिनी प्रदेशसभा सदस्य विमला कुमारी वली खत्रीले मुख्यमन्त्री कार्यालयमा आफूलाई बन्धक बनाएर राखिएको आरोप लगाउनु भएको छ। वलीले आज बुटोलमा पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री कार्यालयमा आफूलाई बन्धक बनाएर राखिएको बताउनु भएको हो। यसअघि उहाँले कहिले नेकपा एमाले त कहिले माओवादी केन्द्रमा रहेको अभिव्यक्ति दिँदै आउनु भएको थियो। साउन 15 यता उहाँ माओवादी केन्द्रसँग सम्पर्क बाहिर रहनु भएको थियो। साउन 20 गते बिहान आफूलाई असह्य मानसिक पीडा भएको र दिनको पौने 12 बजेतिर सबै आराम गरिरहेको मौका हेरी टोयलेटको चप्पल लगाएर माओवादी केन्द्र संसदीय दलको कार्यालयमा पुगेको उहाँले बताउनु भयो। कसरी बाहिर निस्क्यौँ भन्ने मात्र ध्यान थियो र म त्यो टोयलेटको चप्पल लगाएँ अनि त्यसपछि फोन गरेँ म निस्किँदा त्यहाँ कसैलाई देखेँ। उहाँले आफूले नेकपा माओवादी केन्द्र रोजेर 2078 वैशाख 17 गते प्रदेशसभा सदस्यता हासिल गरेको पनि स्पष्ट पार्नु भएको छ। आफू नेकपा माओवादी केन्द्रप्रति पूर्ण प्रतिबद्ध भएको उहाँको भनाइ छ। तत्कालीन नेकपाबाट निर्वाचित प्रदेशसभा सदस्य वलीले कहिले आफूलाई एमाले त कहिले माओवादी केन्द्र भन्दै फरक फरक अभिव्यक्ति दिँदै आउनु भएको थियो। उता नेकपा एमाले लुम्बिनी प्रदेशले प्रदेशसभा सदस्य विमला खत्री वलीले लगाएको आरोप निराधार भएको बताए। एमाले लुम्बिनी प्रदेश संसदीय दलले बिहीबार गरेको पत्रकार सम्मेलनमा प्रमुख सचेतक भूमिश्वर ढकालले ओलीकै राज्य खुसीमा दाङबाट मुख्यमन्त्रीको निवासमा पुर्याएको दावी गर्नु भएको छ। मुख्यमन्त्रीसँग छलफल गर्न सहज होस् भनेर ओलीले नै भनेकाले निवासमा राखिएको उहाँको भनाइ छ। उहाँलाई एक्लै महिला मान्छे एक्लै बस्दा अलिकति समस्या हुन्छ कि भनिसकेपछि दाङको चाहिँ उहाँले विगतको बेला सँगै एउटै कोठामा बस्नुभयो। हाम्रो पार्टीको सचेतक सरस्वती गौतम उहाँ के छ भने हिजो एउटै कोठामा बस्नुको दाङकै उहाँ भएको कारणले कुराकानी गर्न बस्नु सजिलो होला भनेर दिदी आएर चाहिँ बस्नुभयो। उहाँलाई चाहिँ अरू कसैलाई त्यस्तो रेखदेख गर्न कसैलाई राख्यो भन्ने कुरा होइन। यसैबीच लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन बोलाएकोमा प्रमुख सचेतक ढकालले आपत्ति जनाउनु भएको छ। ढकालले संविधानको धारा 168(1) अनुसार गठन भएको एकल बहुमतको सरकार विरुद्ध 2 वर्ष नपुग्दै अविश्वास प्रस्ताव दर्ता गर्न नमिल्ने तर्क पनि गर्नु भएको छ। नेकपा एमालेमा क्रियाशील भएका स्थानीय तहका जनप्रतिनिधिलाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश खारेजीको माग राख्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको भ्याकेट निवेदन खारेज भएको छ। न्यायाधीशहरू आनन्द मोहन भट्टराई, बमकुमार श्रेष्ठ र मनोज कुमार शर्माको इजलासले माओवादी अध्यक्ष प्रचण्डका भ्याकेट निवेदनहरूमाथि एकमुष्ट सुनवाई गर्दै अन्तरिम आदेश खारिज गर्ने सम्बन्धी माग तत्काल अस्वीकार गरेको हो। सर्वोच्च अदालतले फागुन 23 को फैसलापछि एमाले रोजेका विभिन्न जिल्लाका मेयर, उपमेयर, गाउँपालिकाका पदाधिकारीहरूलाई माओवादी केन्द्रले कारबाही गरी निर्वाचन आयोगबाट पदमुक्त गराएको थियो। पदमुक्त भएका जनप्रतिनिधिहरूलाई सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत पुनर्बहाली गरेपछि अध्यक्ष प्रचण्डले अन्तरिम आदेश खारेजीको मागसहित अदालत पुगेका हुन्। अदालतले प्रचण्डले विपक्षी बनाएका 21 जना जनप्रतिनिधिलाई मुद्दाको सूचना दिने आदेश गरेको छ। हामी निरन्तर न्यूजमा छौं। नेपालमा आज थप 3938 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11870 पीसीआर परीक्षणका क्रममा 3007 र 6538 एन्टिजेन परीक्षणका क्रममा 931 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,73,860 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 37 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 9994 जनाको ज्यान गएको छ। त्यस्तै थप 2012 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,63,663 जना कोरोना मुक्त भएका छन्। हाल 34,422 सक्रिय संक्रमित आइसोलेसन र 375 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 36,56,342 वटा पीसीआर र 3,43,361 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले आगामी 5 महिनामा 1,93,856 जना नयाँ कोरोना संक्रमित थपिने प्रक्षेपण गरेको छ।
मन्त्रालयको प्रक्षेपण अनुसार साउनपछि सङ्क्रमण क्रमशः घट्दै जानेछ। अबको 5 महिनामा 38,771 जनालाई उपचार सेवा आवश्यक पर्नेछ। 9,693 जनालाई सघन उपचारको आवश्यकता पर्न सक्ने जनाइएको छ। मन्त्रालयका अनुसार साउनमा 53,307, भदौमा 45,726 जना सङ्क्रमित थपिनेछन्। असोजमा 38,597 जना, कार्तिकमा 31,044 जना र मङ्सिरमा 25,183 सङ्क्रमित थपिने मन्त्रालयले प्रक्षेपण गरेको छ। अहिले हामी जुन प्रक्षेपण गरे अनुसारको भदौ असोज कार्तिक यो तेस्रो लहर आउन सक्छ भन्ने हिसाबको रहेको हुनाले यहाँ हामी सबैले यसलाई चाहिँ यो मापदण्डहरू मानिदेऊ, स्वस्थ अनुशासनमा रहौँ। सरकारले 6,000 अक्सिजन सिलिन्डर थप गरेको छ। त्यसैगरी 400 आइसियु थप गरी कुल आइसियु सङ्ख्या 3,000 पुर्याएको छ। तेस्रो लहरमा बालबालिका बढी सङ्क्रमित हुने सम्भावनालाई मध्यनजर गर्दै बालबालिकाका लागि 180 भेन्टिलेटर सहित 275 आइसियु बेड व्यवस्था गरेको छ। 6,000 अक्सिजन सिलिन्डर, 400 आइसियु बेड थप गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विशेषज्ञले भने बढ्दो भिडभाड र सङ्क्रमण रफ्तारले तेस्रो लहर सुरुवात भइसकेको बताइरहेका छन्। आजको दिनसम्म आएर पनि कोरोनाबाट कसरी बच्ने भनेर सम्झाउँदै हिँड्नु भनेको वास्तवमा हामी साह्रै सचेत हुनुपर्ने ठाउँमा अचेत भएर हिँडिरहेको जस्तो मलाई चाहिँ लाग्छ। सबैलाई थाहा छ, जम्मा भिडभाड नगर्ने, तपाईँको भोज भतेर नगर्ने, होइन, हाट बजारमा जथाभावी नहिँड्ने, होइन, यी कुराहरू थाहा हुँदाहुँदै पनि तपाईँ बजार जानुभयो भने प्रायः तराईमा त हाट बजारमा हिँड्दा पनि कसैले मास्क नलागेको देखिन्छ। त्यो एउटा डरलाग्दो परिस्थिति छ। सङ्क्रमण नियन्त्रण गर्न जनस्वास्थ्यका मापदण्डमा कडाई गर्दै भिडभाड नियन्त्रण गर्ने र असोजसम्म 33% खोप लगाइसक्ने सरकारी लक्ष्य छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले सबै नेपालीले कोरोना विरुद्धको खोप लगाउने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले कोरोना महामारी नियन्त्रणमा नआएको भन्दै सबै नागरिकलाई खोप लगाउने वातावरण बनाउन स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराएको हो। बैठकले लक्षित समूहलाई खोप दिने तालिका सार्वजनिक गरे पनि अन्य समूहलाई पनि खोप दिएको र खोपको दुरुपयोग भएको भन्दै मन्त्रालयको ध्यानाकर्षण गराएको समिति सभापति जयपुरी घरतीले बताउनुभयो। त्यस्तै कोरोनाको सम्भावित अर्को लहरलाई मध्यनजर गर्दै अस्पतालमा पर्याप्त आइसियु र भेन्टिलेटर व्यवस्था गर्न पनि मन्त्रालयलाई सुझाव दिइएको छ। आइसियु, भेन्टिलेटर, अक्सिजनको विषयमा हिजो एकचोटि यति धेरै हाहाकार भयो कि अब यो चाहिँ मैले एकदम पीडा भोगेँ कि मैले आफैले खोज्दाखेरि पनि शिक्षा स्वास्थ्य समितिको सभापति छु, तर कुनै ठाउँमा पनि आइसियु पाएन, भेन्टिलेटर पाएन र गर्दा गर्दै पनि मान्छेहरू मेरै आफ्नो पलमा पनि मर्यो। त्यसैले यो खालको नहोस् भन्नलाई अझै बढाउनु पर्छ। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले अब दोस्रो डोजको खोप दिने कार्यलाई प्राथमिकता दिने बताउनुभयो। दोस्रो डोज खोप नपाएका 13,50,000लाई जापान र भुटानबाट आएको खोप लगाइने उहाँले बताउनुभयो। हेरोसिल खोप जुन चाहिँ 16 लाख अनुदान दिने हो चीन सरकारबाट, यो 12 देखि 15 तारिकसम्म चाहिँ नेपालमा आइसक्ने चाहिँ जानकारी गराउन चाहन्छु। अर्को भेरोसिल जुन चाहिँ खोप छ, यो क्रमशः भदौको दोस्रोदेखि अन्तिम हप्तासम्म यहाँलाई आइपुग्ने जानकारी गराउन चाहन्छु। त्यस्तै समिति सदस्य खगराज अधिकारीले कोरोनाको खोप मूल्य सार्वजनिक गर्न माग गर्नुभयो। त्यस्तै अर्का समिति सदस्य गिरिराज मणि पोखरेलले कोरोनाको अर्को लहर आउने प्रक्षेपण गरिएको भन्दै सरकारको तयारीलाई पूर्ण बनाउनु पर्नेमा जोड दिनुभयो। देशभरका 75वटा स्थानीय पालिकाहरूले आर्थिक वर्ष सकिँदा समेत वार्षिक बजेट तथा कार्यक्रम पारित गर्न सकेनन्। मुलुक सङ्घीय संरचनामा गएपछि स्थानीय पालिकाहरूले असार 10 गतेसम्म बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। तर 75वटा स्थानीय तहले बजेट पारित गर्न नसक्दा सामाजिक भत्ता लगायतका अत्यावश्यक काम तथा सेवा नै प्रभावित भएको छ। एक रिपोर्ट। देशभरका 44 गाउँपालिका र 31 नगरपालिकाहरूले नगरसभा र गाउँसभा राख्न नसक्दा बजेट समेत पारित गर्न सकेनन्।
उनीहरूले असार मसान्तसम्म बजेट पारित गर्न नसक्दा नियमित काम समेत रोकिएको छ। संघीय मामिला मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा 12, 2 मा 44, बागमती प्रदेशमा 11, गण्डकी प्रदेशमा 5, लुम्बिनी प्रदेशमा 5, प्रदेश नम्बर 6 बाट 5 र सुदूरपश्चिम प्रदेशको 7 स्थानीय तहले वार्षिक बजेट पारित गर्न सकेनन्। देशभरका 753 स्थानीय तहले आर्थिक वर्ष 76-77 मा 4 खर्ब 4 अर्ब बजेट पेश गरेका थिए। स्थानीय तहले पनि बजेट खर्च लक्ष्य अनुरूप गर्न सकेका छैनन्। देशभरका स्थानीय तहको खर्च असार मसान्तसम्म 80% को हाराहारीमा सीमित छ। अझ प्रदेश सरकारको बजेट 65% मात्र भएको छ। आर्थिक वर्ष सुरु भइसक्दा पनि वार्षिक बजेट आउन नसक्दा स्थानीय तहमा आर्थिक अनियमितता र खर्च गर्ने प्रवृत्तिमा समस्या आउने जानकारहरूको भनाइ छ। खर्च गर्ने चलन चाहिँ असार महिनामा खर्च गर्ने जुन प्रवृत्ति छ त्यसले गर्दाखेरि पेस्कीमा चाहिँ धेरै रकम जानेर असार मसान्तसम्ममा काम सम्पन्न गरेर फर्च्युट गर्न नसकेको कारणले गर्दाखेरि पनि स्थानीय तहमा चाहिँ यो बेरोजगारीको मात्रा चाहिँ ठुलो चाहिँ भएको छ। साउन महिना लागेपछि पनि नयाँ कार्यक्रम र योजनाका लागि वार्षिक बजेट पारित गर्नुपर्ने हुन्छ। सबैभन्दा बढी समस्या प्रदेश नम्बर 2 मा भएको छ। प्रदेश नम्बर 2 मा मात्रै 44 स्थानीय तहले वार्षिक बजेट समेत पेश गर्न सकेनन्। 2 नम्बर प्रदेशमा विभिन्न राजनीतिक दलहरूमा विवाद हुँदा बजेट पारित नभएको हो। कतिपय स्थानीय तहमा जनप्रतिनिधिहरू बीच विवाद र कर्मचारीको अभावले गर्दा बजेट र योजना समेत बन्न सकेको छैन। आर्थिक वर्ष सुरु हुँदा पनि बजेट आउन सकेन भने यस्ता स्थानीय तहको दैनिक कार्यमा समेत असर गर्दछ। कर कलेक्सन पनि तपाईको लास्टमै अवस्थामा आउने होला, त्यसले गर्दा पनि एउटा खालको समस्या होला। अर्को पनि के समस्या छ भने तपाईको अब यो नियतमै त नभनौँ, तै पनि के छ भने हामी नेपालीहरूको अलिकति अन्तिम आवरमा गएर चाहिँ हामी अलिक प्रेसरमा काम गर्ने अनि यो खालको समस्याहरू पनि छन्। त्यसले गर्दाखेरि अर्को चाहिँ तपाईँको चाहिँ ठेक्का प्रक्रियाहरू होइन, प्रोक्युरमेन्टको चाहिँ तपाईँको खरिदका चाहिँ प्रक्रियाहरू पुर्याउँदै अलिकति समय धेरै जाने, यो कारणले गर्दा पनि अन्तिम समयमा गएर काम गर्नुपर्ने बाध्यता छ। कोरोनाको महामारी र बाढी पहिरोमा परेका स्थानीय जनतालाई बजेट नै पारित हुन सकेन भने उनीहरूको अत्यावश्यक सेवा नै प्रभावित हुन्छ। राजनैतिक विवाद र कलहको कारण बजेट पारित हुन नसक्दा संघीय तथा प्रदेश तहबाट सहजीकरण हुनुपर्दछ। न्यूज 24 टेलिभिजनका लागि नवराज चालिसीको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, यो समय हो लाइफ बोय हात धुने ब्रेकको। फागुन 10 गतेबाट मेलम्ची नदीको पानीलाई अस्थायी बाँध बनाएर काठमाडौँसम्म ल्याइयो, तर असार 1 गते प्राविधिक निरीक्षणका लागि मेलम्चीको सुरुङ बन्द गरियो। उक्त कार्य झण्डै 2 महिनामा सम्पन्न गरेर त्यसपछि स्थायी रूपमा काठमाडौँवासीको तिर्खा मेट्ने बताइएको थियो। तर असार 1 मै आएको बाढीले मेलम्ची क्षेत्रलाई मात्र प्रभावित गरेन, काठमाडौँवासीको सपना पनि डुबानमा पारेको छ। एक रिपोर्ट। बाढीका कारण सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकामा मात्र 30 अर्ब रुपैयाँ भन्दा धेरैको क्षति भएको अनुमान गरिएको छ। नगरपालिका क्षेत्रमा मात्रै 1500 रोपनी जग्गा क्षति भएको अनि 215 परिवार विस्थापित भएका छन्। मेलम्चीमा कहाली लाग्दो क्षति पश्चात अब काठमाडौँ उपत्यकामा कसरी होला पानी आपूर्ति भन्ने अन्यल भएको छ। काठमाडौँ उपत्यकामा दैनिक खानेपानीको माग 43 करोड लिटर रहेको छ। त्यसमध्ये बर्खायाममा 15 करोड लिटर आपूर्ति गर्न सकिरहेको छ भने हिउँदमा 8 करोड लिटर आपूर्ति गर्न सकिरहेको छ। मेलम्ची आयोजनाबाट थप दैनिक 17 करोड लिटर पानी आउने बताइएको थियो। मेलम्चीकै अर्को चरणमा याङ्गी र लार्के खोला समेत मिसाएर दैनिक 51 करोड लिटर पानी आउन सक्ने भनिएको थियो। तर बाढीले गरेको क्षतिका कारण अब ती आयोजना कहिले बनिसक्लान् वा के होला भन्न सकिने स्थिति छैन। मेलम्ची खानेपानी आयोजना एक्लैले पनि गर्न सम्भव छैन। नेपाल सरकारबाट सबै निकायले चाहिँ त्यसको उपचार गर्नुपर्छ हैन। केही ट्रिटमेन्ट भयो भने पुनः हैन आयोजना चाहिँ सुधार गर्न सकिन्छ। किनभने यो किसिमको हैन बाढी पहिरोले गर्दाखेरि आयोजनाको हिटबक्समा मात्रै क्षति भएको हो हैन। आयोजनाको जुन मुख्य पानी पथान्तरणको सुरुङ छ करिब 26 किलोमिटर, त्यसमा चाहिँ कुनै क्षति भएको छैन। त्यसैगरी सुन्दरी जलमा जुन पानी प्रशोधन केन्द्र छ त्यो पनि हाम्रो सुचारू अवस्थामा छ हैन। मेलम्ची खानेपानी आयोजना निर्माण सुरु भएको झण्डै 22 वर्षमा पानी काठमाडौँ आइपुगेको थियो। 22 वर्षमा मेलम्चीको पानी काठमाडौँमा ल्याउन के भयो? विक्रम सम्वत 2041 सालमा मेलम्ची सहित 22 विकल्प पहिचान।
विक्रम सम्वत 2049 सालमा याङ्गी र लार्के समेत मिसाएर दैनिक कुल 51 करोड लिटर पानी ल्याउन सकिने मेलम्ची आयोजना आर्थिक र प्राविधिक रूपमा उत्तम विकल्प भएको ठहर। विक्रम सम्वत 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन भई निरन्तर कार्य जारी। विक्रम सम्वत 2064 सालमा नेपाल सरकार र प्रमुख दाता एसियाली विकास ब्याङ्क बीच आयोजना पुनर्संरचना गरी 6 वर्षभित्र सम्पन्न गर्ने सहमति। विक्रम सम्वत 2077 साल फागुन 22 गते मेलम्चीको पानी सुन्दरी जलमा आइपुग्यो। विक्रम सम्वत 2077 साल चैत 15 मा मेलम्चीको पानी परीक्षण वितरण स्वरूप उपत्यकावासीको धारामा। विक्रम सम्वत 2077 साल चैत 20 मा राष्ट्रपतिबाट मेलम्ची आयोजनाको उद्घाटन। विक्रम सम्वत 2078 साल असार पहिलो साता बाढीबाट ठूलो क्षति। पटक पटक हेलम्बु गाउँपालिकाको उपल्लो भागमा बाढी आएपछि नदी थुनिँदा मेलम्ची क्षेत्रले खर्बौको क्षति बेहोरेको छ। ठूलो धनजनको क्षति हुन पुगेको छ। करिब 110 घरपरिवार अहिले जोखिममा छन् भने अहिलेसम्म बाढीका कारण हेलम्बुमा 24 र 5 पोखरीमा 1 जना गरी कुल 25 जनाको मृत्यु भइसकेको छ। पटक पटक पहाडमा पहिरो जाँदा मेलम्ची खानेपानी आयोजनामा समेत क्षति पुगेकाले मेलम्ची खानेपानीको भविष्य के हुन्छ अन्योलग्रस्त बनेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम हरिपुडा सैनिकका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। मोरङको विराटनगर महानगरपालिका र कटहरी गाउँपालिकालाई जोड्ने सिंघिया पुल समयमै मर्मत सम्भार नहुँदा स्थानीयवासीलाई आवतजावतमा कठिनाई भएको छ। हाटखोला स्थित सिंघिया पुलका सबै संरचनाहरू कमजोर भएका छन्। पुल हुँदै दैनिक हजारौं मानिस आवतजावत गर्छन् भने मुख्य बाटो भएका कारण पुलबाट ठूला ठूला ट्रक, लहरी, ट्रिपर, ट्र्याक्टर, मालवाहक सवारी साधन गुड्ने गरेकाले पुल झनै जीर्ण बन्दै गएको छ। 2 वर्षदेखि सडक डिभिजन कार्यालयले स्थानीयलाई अन्योलमा राखेर काम हुँदैछ भन्दै आलटाल गर्दै आइरहेको स्थानीयको गुनासो छ। स्थानीयवासीले स्थानीय पालिकाले समेत जीर्ण पुल निर्माणका लागि कुनै वास्ता नगरेको आरोप लगाएका छन्। पुलिसको टोलीले पनि के भन्दैन, आगे ट्र्याक्टरमा आउन जान त सामान राबी स्वरूपै राख्छ। आगे एउटा ट्र्याक्टर भएर तपाईँको 2-2 गाडी पनि हाल्दा हुन्थ्यो हैन। यो पुलका अब गाविसले पनि मतलब गर्दैन, न नगरपालिकाले मतलब गर्छ। दैनिक हजारौं सवारी साधन र मानिसको आवतजावत हुने मुख्य बाटोमा रहेको सो पुलको समयमै निर्माण नभएमा जतिबेला पनि दुर्घटना हुन सक्ने जोखिम बढ्दै गएको छ। सिंघिया खोलाको पुलमा ठूला ठूला खाल्टो परेका छन् भने पुलका सबै पिलरहरू भत्कन थालेका छन्। पुलको निर्माण गर्ने भन्दै पटक पटक सडक डिभिजन कार्यालय मोरङ र सुनसरीलाई आग्रह गरे पनि अहिलेसम्म कुनै प्रतिक्रिया नआएको कटहरी गाउँपालिका अध्यक्ष रामकुमार कामत बताउँछन्। हामीले पटक पटक सडक डिभिजनलाई सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि त्यसको सुनवाई चाहिँ भइरहेको अवस्था छैन। अब त्यहाँ जनता त्यहाँ कराउन थालेको छ। अब जनता डेलिगेसन जान्छ, उहाँहरूसँग हामी पनि जानुपर्ने अवस्था हुन्छ। यो मतलब यस्तो जीर्ण अवस्था छ, कुनै बेला कुनै पनि तपाईँ भार भएको ट्रक ट्र्याक्टर त्यहाँ भासिन सक्ने अवस्था छ। त्यहाँ ठुलो दुर्घटना हुने जोखिम चाहिँ छ। जोखिममा रहेको सिंघिया खोलाको पुल समयमा निर्माण कार्य नहुँदा कटहरी, जहदा, धनपालथान गाउँपालिका र रङ्गेली, सुनवर्सी नगरपालिका लगायत पूर्व क्षेत्रबाट विराटनगर आउने जाने हजारौं सवारी साधनका साथै यात्रु समेत प्रभावित हुने देखिएको छ। मुगु जिल्लामा कोरोनाका संक्रमित बढ्न थालेपछि स्थानीय व्यवसायीको सहयोगमा जिल्ला प्रहरी कार्यालय मुगुले मास्क वितरण अभियान सुरु गरेको छ। स्थानीयले स्वास्थ्य मापदण्ड नअपनाउँदा कोरोना संक्रमण बढेकाले जिल्लाभित्र मास्क नलगाएर बजारमा हिडडुल गर्ने नागरिकलाई रोकेर खोइ मास्क भन्दै निशुल्क मास्क वितरण गरिएको छ। पछिल्लो समय लकडाउन केही खुकुलो हुँदा जिल्लाका सार्वजनिक स्थानहरूमा मानिसको चहल पहल बढेको छ। मास्क प्रयोग नगरी हिडुल गर्नेलाई कोरोनाबाट बच्नका लागि मास्क अनिवार्य प्रयोग गर्न आग्रह गर्दै सचेतनामूलक सन्देशसहित अभियान समेत थालिएको छ। अनिवार्य रूपमा
मास्क सेनिटाइजर प्रयोग गरेर सामाजिक दूरी व्यापार व्यवसाय गर्नुपर्छ। स्वास्थ्य सेवा कार्यालयको तथ्याङ्क अनुसार हालसम्म मुगु जिल्लामा संक्रमितको संख्या 63 जना रहेको छ। त्यस्तै गरी मृत्यु हुनेको संख्या 4 रहेको छ। त्यस्तै खोप लगाउनेको संख्या 7519 छ भने दोस्रो खोप लगाउनेको संख्या 2183 रहेको जिल्ला अस्पताल मुगुका सूचना अधिकारी परशुराम नेपालीले बताएका छन्। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। साताको अन्तिम दिन नेप्सेमा करेक्सन भएको छ। निरन्तर 4 दिनको वृद्धिपछि बिहिबार करेक्सन भएको हो। पछिल्लो 4 कारोबार दिनमा नेप्सेमा 43.36 अङ्कले बढेको नेप्सेमा बिहिबार 16 अङ्कको करेक्सन भएको हो। बुधबार 12.05 अङ्कले बढेर हालसम्मकै उच्च बिन्दु 3123.15 बिन्दुमा पुगेको नेप्से बिहिबार 16 अङ्कले घटेर 3107.45 बिन्दुमा झरेको हो। बिहिबार नेप्से ओह्रालो लागे पनि सेन्सिटिभ इन्डेक्स भने बढेको छ। सेन्सिटिभ इन्डेक्स 0.64 अङ्कले बढेर 579 बिन्दुमा पुगेको छ। फ्लोट इन्डेक्स 0.86 अङ्कमा घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 0.25 अङ्कले बढेको छ। 226 कम्पनीको 1,35,042 पटकको कारोबारमा 14 अर्ब 31 करोड 62,49,000 रुपियाँ बराबरको 2 करोड 88,45,000 किता सेयर खरिद बिक्री भएका छन्। नेप्सेमा करेक्सन भए पनि 4 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कर्णाली डेभलपमेन्ट बैंक, जीवन विकास लघुवित्त नेपाल फाइनान्स र युनाइटेड लाइफ इन्सुरेन्सको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। ग्रीन लाइफ हाइड्रो पावर, युनाइटेड मोदी युनिभर्सल पावर, हिमालयन पावर पार्टनर, शिवश्री हाइड्रो पावर र बरुड हाइड्रो पावरको सेयर मूल्य 5% भन्दा बढी घटेको छ। 13 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक घटेको छ भने 2 उपसमूहको परिसूचक बढेको छ। विकास बैंक उपसमूहको परिसूचक सर्वाधिक 2.21% बढेको छ। त्यसै गरी बैंकिङ उपसमूहको परिसूचक 0.01% बढेको छ। बिहिबारको कारोबारमा आएको जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 2.16% घटेको छ। त्यसै गरी व्यापार, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन र लगानी उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा अप्पर तामाकोस शीर्ष स्थानमा देखिएको छ। सो कम्पनीको 64 करोड 65 लाख रुपियाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। अब स्पोर्ट्स न्युज। राष्ट्रिय क्रिकेट टीमले ओमानमा पपुवा न्युगिनीसँग 50 ओभरको खेल खेल्ने भएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एकदिवसीय सिरिज अघि नेपालले पपुवा न्युगिनीसँग 2 खेल खेल्ने भएको हो। खेलका लागि आइसिसीबाट अनुमति पाउन बाँकी रहेको क्यानले जनाएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आगामी सेप्टेम्बरमा ओमान र अमेरिकासँग त्रिकोणात्मक एकदिवसीय सिरिज खेल्नेछ। उक्त सिरिज ओमानमा हुने तय भइसकेको छ र जसका लागि नेपालले बिहिबारदेखि बन्द प्रशिक्षण समेत सुरु गरेको छ। आउँदो सेप्टेम्बरमा ओमानमा हुने उक्त सिरिजका लागि क्यानले बन्द प्रशिक्षणमा 19 खेलाडीलाई बोलाएको छ। लिग 2 मा नेपालले अहिलेसम्म 4 खेल खेलेको छ। त्यसमा नेपालले 2 खेलमा जित तथा 2 खेलमा हार बेहोरेको छ। नेपाल 4 अङ्क जोड्दै 6औं स्थानमा छ। त्यसै गरी 10 खेल खेलेको ओमान 16 अङ्कका साथ लिगको शीर्ष स्थानमा छ। 12 खेलमा 12 अङ्क बटुलेको अमेरिका दोस्रो स्थानमा छ। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एमाले एकताका लागि माधव पक्षले ओली पक्षलाई दियो 3 दिनको समय। महाधिवेशनको प्रक्रिया रोक्न माग, कांग्रेसमा पौडेल पक्षले माग्यो विशेष महाधिवेशन। आएन भने यो कार्य समितिको वैधानिकता सकिन्छ। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आह्वानमा सत्ता पक्षको आपत्ति। मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव संविधान विपरीत भएको एमालेको दाबी।
पछिल्लो 24 घण्टामा थप 3,938 जनामा कोरोना संक्रमण पुष्टि, 37 जनाको मृत्यु। भदौबाट संक्रमणको दर घट्ने सरकारको प्रक्षेपण। संवैधानिक व्यवस्था अनुसार असार 10 भित्र देशभरका 75 स्थानीय तहले बजेट ल्याउन सकेनन्। अत्यावश्यक सेवा प्रभावित। र आगामी सेप्टेम्बरमा नेपालले ओमान र अमेरिकासँग एक दिवसीय त्रिकोणात्मक सिरिज खेल्ने 19 क्रिकेट खेलाडी बन्द प्रशिक्षणमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।